हेलो नमस्ते सबैलाई है। आज चाहिँ रायो साग कसरी गोड्ने अनि कुन मल हाल्ने भन्ने कुराहरू लिएर आएको छु। अनि रायो साग चाहिँ कुन मल हाल्दाखेरि चाहिँ अलिक फुल्दैन भन्नेहरू लिएर आएको छु। अनि बिरुवा कस्तो खाले बिरुवा चाहिँ फुल्दैन अनि कस्तो खाले बिरुवा आएको चाहिँ फुल्छ भन्नेहरू लिएर आएको छु। स्टे ट्युन। अब साग चिन्नुको लागि चाहिँ मजाले आउने भनेको चाहिँ यस्तो खाले हुनुपर्छ है। यो चाहिँ ढ्याब्रे टाइपको हुनुपर्छ है। अनि यो चाहिँ मजा अलिक छिटो फुल्दैन, यो चाहिँ यति मजाले आउँछ होइन। यस्तो ढ्याब्रे ढ्याब्रे हुनुपर्छ है। अनि यो ढ्याब्रे ढ्याब्रे नआएको चाहिँ यसरी यो सुलित सुलित आएको चाहिँ वेस्ट अप हुन्छ। यो चाहिँ फुल्नु रेडी भएको छ है। लु हेरौँ त यहाँ फुल्दैछ। अब यस्तो छ भने चाहिँ यसलाई चाहिँ उखालेर फालिदिँदा हुन्छ, वेस्ट अप हुन्छ है। उखालेर फालिदिने हो होइन, न त भने फुल्छ। यो गोड्ने तरिका केही पनि छैन, जस्ट यसरी गर्ने हो। हल्का माटोलाई उयो मात्र गरिदिने, अनि यो माटो चाहिँ फेरि गोड्दाखेरि केयरफुल यसरी चाहिँ आउनु भएन है। यो माटो मेक स्योर होइन, यो माटोको यो डल्ला चाहिँ यसरी हटाउने हो। यो आउने ठाउँ चाहिँ क्लियर गरिदिने, केही पनि छैन, यसरी आउँछ। अब यसलाई चाहिँ यो मेक स्योर यो चाहिँ माटो चाहिँ माथि बस्नु भएन, त्यही भएर यसरी केही छैन। गोड्ने तरिका यस्तो छ है, हल्का चलाइ मात्रै दिने हो। अहिले चाहिँ साग गोडिसकेको छु है। हो यस्तो ढ्याब्रे ढ्याब्रे हुनु पऱ्यो है, राम्रो फलाउने हो भने चाहिँ यसरी ढ्याब्रे ढ्याब्रे हुनु पऱ्यो, अनि मजाले फल्छ है। ल अहिले गोडिसकेको अवस्था छ है। ल अब रायो साग नफुलाउनुको लागि चाहिँ यो अर्ग्यानिक मल है, यो चाहिँ गाईको गोबर काउडङ भन्छ होइन, चप्प यो हाल्ने हो। अनि चाहिँ रायो साग चाहिँ उड्लेर आउँछ है, यो चाहिँ सप्प हाल्ने हो। ल अब हाल्ने कसरी भन्दाखेरि केही छैन, यो चाहिँ एकदम लाग्छ है, हरिप लाग्छ, केही छैन, यसरी हाल्ने हो। मेक्स्योर यसको यो मुखमा चाहिँ नजाओस्, रायो सागको धेरै हाल्नु जरुरी छैन, यो चाहिँ एकदम कडा हुन्छ है। यसरी यो मल हाल्दाखेरि चाहिँ सागको मुखतिर जान्छ, त्यतातिर चाहिँ जानु भएन। हो यसरी यो गाईको गोबर हाल्यो भने चाहिँ फुल्दैन है, मजाले आउँछ यो साग चाहिँ, डरलाग्दो उड्लेर आउँछ है। यो चाहिँ गुरुबाल भएर आउँछ, गुरुबाल। एकदम इजी छ है साग खानुको लागि चाहिँ। अनि साग चाहिँ छट्ट हप्तै पछि यसो माटो चलाइदिने होइन, माटो यसो चलाइदिने गऱ्यो भने चाहिँ मजाले आउँछ है रायो साग चाहिँ।
गाईको गोबर हाल्दाखेरि पनि फुल्दैन छिटो मज्जाले खानु मिल्छ है अनि फुलेकोहरू चाहिँ निकालिदिँदा हुन्छ है मतलब छैन जस्तै एक्जाम्पल यो फुलेको छ नि अब यो निकाल्दा हुन्छ है समस्या छैन यो यो बढ्ने भनेको यत्रो हो बढ्ने यो पनि फुलेको रहेछ निकालिदिने हो यी यस्तो मतलब छैन मल चाहिँ एकदम धेरै चाहिन्छ है यो टाइममा जति धेरै मल भयो त्यति धेरै फस्टाएर आउँछ है रायो साग चाहिँ मल एकदम धेरै चाहिन्छ यो फुल्ने सिजन हो त्यही भएर अब अर्को चाहिँ मल हाल्ने भनेको रायो सागमा चाहिँ यो फार्म यार्ड मेनुर भन्ने लेखेको छ है यो चाहिँ हाल्नुपर्छ है रायो सागको लागि चाहिँ लु ल यो हाल्यो भने चाहिँ पक्का मजाले आउँछ त्यति साह्रो फुल्दैन रायो साग खाने हो सर्लक्क मल पनि हालिसकेँ गाईको गोबर है अब चाहिँ दुई हप्तामा यो रायो साग चाहिँ यति उड्लेर आउँछ है गोरुबाल भएर आउँछ है सबैसँगले दामी भएर आउँछ है ल सबैतिर हालिसकेँ है रायो साग चाहिँ यस्तो छ अनि परको चाहिँ खाइँदैछ ल यहाँ खाइँदैछ यस्तो भएर आउँछ है नत्र नै फुल्छ है लु यो साग चाहिँ अहिले पक्का खाइँदैछ ल मजाले आएको छ है साग चाहिँ ल जाली लाउने काम हुँदैछ नेट जाली लगाएन भने चाहिँ सर्लक्क फेरि ढुकुरले सबै सिधाइदिन्छ यहाँ छोरीले हेल्प गर्दैछ ल यसरी मल हालेपछि एकचोटि सररर पानी चाहिँ हल्का भिजाइदिने है धेरै हाल्नु जरुरी छैन आज पानी पर्छ है ल यसरी हल्का हालिदिने